नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ अध्यायमा प्रवेश गरेका छौँ। हाम्रो समग्र विषय रहेको छ ऊर्जाको विज्ञान। हाम्रो जीवन ऊर्जाको तह तथा स्तर कम तथा बढी हुँदा हाम्रो शरीरमा, स्वास्थ्यमा तथा जीवनका समग्र आयामहरूमा सकारात्मक तथा नकारात्मक कस्तो प्रकारको प्रभाव पर्दछ भन्ने कुरा हामीले अघिल्ला पाठहरूमा पढ्यौँ। साथै जीवन ऊर्जाको तह तथा स्तर बढाएर कसरी आफ्नो जीवनशैलीलाई व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा अघिल्लो पाठमा हामीले रेकी ऊर्जा सम्बन्धी जान्यौँ। अब यस पाठमा हामी जान्नेछौँ ऊर्जाको तह बढाउन सनातन अध्यात्म दर्शनमा उल्लेखित विधिहरू। यसको शीर्षक रहेको छ, यसको पहिलो विषय रहेको छ ऊर्जा उपचार पद्धतिका उद्देश्य। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। मनुष्यको शरीरका 5 प्रकारका आयामहरूमा रहेको जीवन ऊर्जा शुद्धिकरण तथा सक्रियकरण गर्ने आध्यात्मिक तथा यौगिक चिकित्साका विविध प्रकारका उपचार पद्धतिहरू मानव सभ्यताकै सबैभन्दा प्राचीन उपचार पद्धतिहरू हुन्। यस अन्तर्गत उपचारका विविध विधि तथा पद्धतिहरूको अनुसरण गरेर मनुष्यको शरीरमा पञ्चतत्त्वमा आएको असन्तुलनका कारण उसको ऊर्जाको अवस्था तथा ऊर्जाको प्रवाहमा अशुद्धि तथा असन्तुलन हुन गई उसको शरीरका 5वटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपमा देखिएका विभिन्न प्रकारका अस्वस्थता, समस्या तथा चुनौतीहरूको उपचार तथा समाधान गर्ने प्रयास गरिन्छ। शरीर र स्वास्थ्यका आयाम साथसाथै उसका जीवनका समग्र आयामहरू जस्तो सम्बन्ध, अध्ययन, पेशा, व्यवसाय, साझेदारी, प्रकृतिसँगको सम्बन्ध, समाज, धर्म, विश्व समाजसँगको सम्बन्ध आदि सबै कुराहरूको उपचार गर्न सकिन्छ आध्यात्मिक तथा यौगिक उपचार पद्धतिका विधि तथा प्रक्रियाहरू अपनाएर। मनुष्यको शरीरका आयामहरूमा हुने अस्वस्थता, समस्या तथा चुनौतीहरू खास गरी उसको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्र तथा नाडीहरूमा ऊर्जा रोकिएको तथा जकडिएको अथवा ब्लक भएको कारण उसको ऊर्जा क्षेत्र तथा आभा मण्डलको तह अशुद्ध, निष्क्रिय तथा असन्तुलित हुनाले आउने गर्दछ। यहाँ उल्लेखित सबै प्रकारका ऊर्जा चिकित्साका विधि, पद्धति तथा प्रणालीहरूको मूल उद्देश्य मनुष्यको शरीरको ऊर्जा सफा, शुद्ध, सक्रिय गर्ने तथा रोकिएको ऊर्जाको प्रवाह सुचारू गराएर उपचार प्रक्रिया प्रारम्भ गरी व्यक्तिका हर प्रकारका अस्वस्थता, समस्या तथा चुनौतीहरूको उपचार तथा समाधान गर्ने प्रयास गर्नु रहेको छ। यी उपचार पद्धतिहरूको माध्यमबाट चक्रहरूमा रहेको ऊर्जा शुद्ध, सक्रिय र सन्तुलित भएपछि मनुष्यका शरीरका सबै आयामहरूका ऊर्जाका तह तथा स्तरहरू सहज हुने हुनाले अथवा सन्तुलित हुने हुनाले उपचार प्रक्रिया प्रारम्भ गर्न सहज हुन्छ र ऊ बिस्तारै स्वस्थ, आरोग्य रहन र समस्या तथा चुनौतीहरूबाट मुक्त हुन थाल्छ। उसको शरीर र स्वास्थ्यका समस्या मात्रै नभएर समग्र जीवनका आयामहरूका समस्या, चुनौती तथा कठिनाइहरूबाट ऊ मुक्त हुन थाल्छ। उपचार पद्धतिका विभिन्न प्रणालीहरूबाट एक निश्चित आवृत्ति अर्थात् फ्रिक्वेन्सीमा उत्पन्न भएका ऊर्जाका सूक्ष्म तरङ्ग अर्थात् वेभहरू मनुष्यको शरीरका सबै आयामहरूमा प्रवेश गर्दछन् र त्यहाँ रहेका खराब ब्याक्टेरिया, भाइरस तथा अन्य हानिकारक जीवाणुहरू तथा कोषहरू न्यूनीकरण गरेर तथा मारेर मनुष्यको शरीरको ऊर्जा क्षेत्र तथा जीवन ऊर्जा अर्थात् आभा मण्डल शुद्ध, सक्रिय, सन्तुलित गर्दै सकारात्मक ऊर्जाको दायरा बढाउँछन् र ऊभित्र भएका सबै कमजोरीहरू हटाएर सकारात्मक बल प्रदान गर्दछन्। आन्तरिक शक्ति बढाएर शारीरिक तथा मानसिक रोगहरूसँग, अप्ठ्यारा समस्या, परिस्थिति तथा चुनौतीहरूसँग लड्ने क्षमता अभिवृद्धि गर्दछन्। शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा दबेर रहेका नयाँ तथा पुराना जन्मजन्मदेखिका पीडा, कुण्ठा, असन्तुष्टि, चिन्ता, तनावलाई जरैदेखि हटाएर शरीर, मन, भावना, बुद्धि, चेतनामा परिरहेका तिनका नकारात्मक प्रभावहरू कम गर्दछन् र शरीरका सबै आयामहरूमा हर प्रकारले सकारात्मक ऊर्जाको प्रवाह
बढाउँदछन्। साथै जीवनका सबै आयामहरूमा पनि सकारात्मक ऊर्जाको राम्रो प्रभाव पर्दछ। यसका साथै एक निश्चित आवृत्तिमा अथवा फ्रिक्वेन्सीमा उत्पन्न भएका ऊर्जाका सूक्ष्म तरङ्गहरूले वरिपरिको वातावरणमा रहेका नकारात्मक ऊर्जाहरूलाई समेत न्यूनीकरण गर्दछन्, हटाउँदछन् तथा सकारात्मकतामा परिणत गर्दछन्। यसरी शरीरका सबै आयामहरूको ऊर्जा शुद्ध, सक्रिय र सन्तुलित भएपछि र ऊ वरिपरिको बाह्य प्राकृतिक वातावरणमा रहेका नकारात्मकताहरू पनि हटेर वातावरण शुद्ध भएपछि व्यक्तिमा हर प्रकारले उसको अन्तर्हृदयदेखि नै सहजता छाउँछ, उसलाई एकाग्र रहन, ध्यानमा बस्न सहज हुन्छ, उसमा खुसी, सुखी हुने, शान्त र आनन्दित रहने, सन्तुष्ट रहने क्षमताको अभिवृद्धि हुन्छ, उसमा स्वीकार्यता, धन्यता, कृतज्ञता, क्षमाशीलता, सहयोग, सद्भाव, सेवा, प्रेम, दया, करुणाको भाव जस्ता सकारात्मक गुणहरू प्रस्फुटित हुन थाल्छन्। यस्ता सकारात्मक गुणहरूले मनुष्यमा स्वास्थ्य तथा आरोग्यता, समृद्धि, शान्ति, सफलता, आनन्द ल्याउँछन्। यसर्थ यहाँ उल्लेखित ऊर्जा शुद्धिकरण तथा सक्रियकरणका उपचार विधि, पद्धति तथा प्रणालीहरू अस्वस्थ रहेका, समस्यामा तथा चुनौती झेलिरहेका व्यक्तिहरूले मात्र नभएर हर कोही व्यक्तिले आफूलाई सहज हुने र अनुकूल पर्ने जुनसुकै समयमा उपचार लिएर हरेकले आफ्नो जीवनलाई आरोग्यता, समृद्धि, ऐश्वर्यता, सफलताले भरेर ऐश्वर्यवान बनाउन सक्दछन्। यी सबै उपचार पद्धतिहरूको उद्देश्य मनुष्यका शरीर र स्वास्थ्यका तथा जीवनका सबै आयामहरूको ऊर्जा हर प्रकारले शुद्ध, सक्रिय र सन्तुलित गरेर उसको जीवनलाई भित्र शान्ति तथा आरोग्य र बाहिर समृद्धि तथा सफल बनाउनु हो। मनुष्यको शरीरको जीवन ऊर्जा अथवा आभामण्डलको तह अथवा स्तर बढाउनका लागि केही विधिहरू निम्नानुसार उल्लेख गरिएका छन्। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। पहिलो नम्बरमा रहेको छ ऊर्जा क्षेत्र तथा आभामण्डलको विज्ञान। जीवन ऊर्जा शुद्धिकरण तथा सक्रियकरण गर्ने उपचार पद्धतिहरूमा पहिलो ऊर्जा क्षेत्र तथा आभामण्डलको विज्ञान अन्तर्गत विषयमा हामी प्रवेश गर्छौँ। सनातन अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञान तथा प्रमात्रा विज्ञान अथवा क्वान्टम फिजिक्सका अनुसार हरेक मनुष्यको शरीरको वरिपरि पैतालादेखि शिरसम्म अण्डाकारमा गोलाइ लिएर बाहिरतिर फैलिएको एक प्रकारको ऊर्जा क्षेत्र हुन्छ, जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक फिल्ड, आभामण्डल अथवा औरा भन्दछौँ र यही नै हो जीवनी ऊर्जा अथवा प्राण ऊर्जा। प्राण ऊर्जाको फैलावट यही हो। यसैले हाम्रो शरीरका, स्वास्थ्यका र जीवनका सबै आयामहरूलाई नियमन तथा नियन्त्रण गरिरहेको हुन्छ। साथै यो पारस्परिक हुन्छ। जति हाम्रा शरीर, स्वास्थ्य र जीवनका आयामहरू सकारात्मक हुन्छन्, हाम्रो ऊर्जा क्षेत्र पनि सकारात्मक हुन्छ, अनि जति हाम्रो सकारात्मक हुन्छ ऊर्जा क्षेत्र, त्यति नै हाम्रो शरीर, जीवन र स्वास्थ्यका आयामहरू पनि सकारात्मक हुन्छन्। एकको सहयोग अर्कोलाई मिल्दछ। ऊर्जा क्षेत्र अथवा आभामण्डलको फैलाइ तथा चौडाइ औसत मनुष्यहरूमा शरीरको चारैतिर 3 देखि 5 फिटसम्म रहेको हुन्छ भने सकारात्मक व्यक्तित्व भएका मनुष्यहरू जस्तो अध्यात्म साधक, योगी, सन्त, महात्मा तथा सिद्ध आत्माहरू अथवा चैतन्य चेतनाहरू तथा सामाजिक अभियन्ताहरू, परोपकारी काम गर्ने व्यक्तिहरू जो अरूको भलाइ गर्ने निष्काम तथा निस्वार्थ भाव, प्रेम भाव, स्नेह, मैत्री, माया, सम्मान, श्रद्धा, दया, करुणा, भक्ति भाव राख्दछन्, स्वीकार भावले भरिएका हुन्छन्, सन्तोष भाव रहन्छ सधैँ, क्षमाशीलता, कृतज्ञता भावले भरिएका हुन्छन्। यस्ता व्यक्तिहरूको ऊर्जा क्षेत्र तथा आभामण्डल केही मिटरदेखि केही किलोमिटरसम्म फैलिएको हुन्छ भन्ने तथ्यहरू ऊर्जा मापन गर्ने वैज्ञानिक उपकरण किर्लियन फोटोग्राफीका तस्बिरहरूमा देखिएका छन् र सनातन शास्त्रहरूमा हाम्रा ऋषिमुनिहरूले प्रयोगात्मक अभ्यास गरेर उजागर गर्नुभएका प्रामाणिक तथ्याङ्कहरूमा पनि यो उल्लेख रहेको पाइन्छ। हाम्रो शारीरिक तथा स्थूल शरीरको वरिपरि रहेको यो ऊर्जा क्षेत्र तथा आभामण्डलले हाम्रो मनस्थिति तथा भावस्थितिलाई प्रत्यक्ष तथा अप्रत्यक्ष किसिमले प्रभाव पार्दछ तथा नियन्त्रण गर्दछ।
ऊर्जा क्षेत्र तथा आभामण्डलको प्रभावको कारण हाम्रो बोली, व्यवहार, आचरण, अनुशासन, बानी, कर्म, व्यक्तित्व, चरित्र, भाग्य, मनस्थिति तथा भावस्थिति सकारात्मक तथा नकारात्मक अर्थात् दुखी तथा सुखी बन्दछ। ऊर्जा क्षेत्र तथा आभामण्डल र हाम्रो मनस्थिति तथा भावस्थिति बीच दोहोरो सम्बन्ध रहेको हुन्छ। हाम्रो शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्था अनुसार ऊर्जा क्षेत्र तथा आभामण्डलको निर्माण हुन्छ र ऊर्जा क्षेत्र तथा आभामण्डलको शुद्धता, सक्रियता तथा सन्तुलनका आधारमा हाम्रो मनस्थिति तथा भावस्थितिको निर्माण हुन्छ र हाम्रो मनस्थिति र भाव स्थितिले नै हाम्रो शरीरका, स्वास्थ्यका र जीवनका आयामहरूलाई सकारात्मकता अथवा नकारात्मकता प्रदान गर्दछन् अथवा यही अवस्थाले हाम्रो सबै जीवन र स्वास्थ्यका तथा शरीरका आयामहरूलाई नियन्त्रण तथा नियमन गर्दछन्। हाम्रो मनोदशा तथा भावदशा सकारात्मक छ भने ऊर्जा क्षेत्र तथा आभामण्डल पनि अथवा जीवन ऊर्जा पनि सकारात्मक हुन्छ र ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा जीवन ऊर्जा सकारात्मक छ भने मनस्थिति तथा भावस्थिति पनि सकारात्मक नै हुन्छ। शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्था स्वस्थ भएको मनुष्यको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जा र उसको मनस्थिति तथा भावस्थिति सकारात्मक प्रकारको हुन्छ। सकारात्मक मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल धेरै टाढासम्म फैलिएको, शुद्ध, सक्रिय, चम्किलो, इन्द्रेणी रङको सकारात्मक हुन्छ र उसको ऊर्जाको स्तर पनि त्यही अनुसार उच्च रहेको हुन्छ। शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्था अस्वस्थ, असन्तुलित तथा समस्याग्रस्त भएको मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा जीवन ऊर्जाको मनस्थिति तथा भावस्थिति नकारात्मक, साँघुरो तथा कम फैलिएको हुन्छ। अशुद्ध, निष्क्रिय, असन्तुलित, स्पष्टसँग रङ नदेखिने, दाग धब्बा भएको तथा प्वाल परेको हुन्छ र उसको ऊर्जाको स्तर पनि कम हुन्छ। मनुष्यको स्वास्थ्य तथा सन्तुलित ऊर्जा क्षेत्र तथा आभामण्डलले उसलाई धेरै प्रकारका सुरक्षाहरू प्रदान गर्दछ। उसको जीवनमा आइपरेका स्वास्थ्य समस्या, सम्बन्धमा समस्या, अध्ययन, पेसा, व्यवसाय आदि आयामहरूको सहज व्यवस्थापन गर्न मद्दत गर्दछ। धेरै प्रकारका रोग, अस्वस्थता, समस्या तथा चुनौतीहरूबाट संरक्षण प्रदान गर्दछ। हर प्रकारका समस्या, कठिनाई तथा चुनौतीहरूसँग लड्न आन्तरिक बल प्रदान गर्दछ। शरीरलाई रोगसँग लड्ने क्षमता, शरीरको आन्तरिक उपचारको क्षमता तथा प्राकृतिक उपचारको क्षमता तथा बुद्धिमत्ता अथवा नेचुरल इन्टेलिजेन्स बढाउन मद्दत गर्दछ। मन तथा भाव, सकारात्मक सोच, विचार, भावना सकारात्मक अवस्थामा रहन जस्ता अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा पुरा मद्दत तथा योगदान पुर्याउँदछ सकारात्मक ऊर्जाले अथवा राम्रो तह तथा स्तर भएको जीवन ऊर्जाले, जुन हाम्रो आभामण्डल अथवा औरा अथवा ऊर्जा क्षेत्र सकारात्मक छ भनेदेखि यो अवस्था हुन्छ, अन्यथा यसको विपरीत अवस्था हुन सक्छ। अर्को शीर्षक रहेको छ जीवन ऊर्जा उपचारका विविध चिकित्सा पद्धतिहरू। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। वर्तमान समयमा चिकित्सा शब्दको अर्थ तथा परिभाषा रोग तथा अस्वस्थताको उपचार गर्नु भन्नेमा सीमित हुँदै गएको पाइन्छ। तर चिकित्सा शब्दको वास्तविक अर्थ तथा परिभाषा रोग तथा अस्वस्थतासँग मात्र सम्बन्धित नभएर आरोग्यता अर्थात् समग्र रूपमा स्वास्थ्य र सन्तुलित जीवन अथवा व्यवस्थित जीवनसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। यसर्थ समग्रमा चिकित्सा भन्नाले मनुष्यको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनालाई हर प्रकारले शुद्ध, सकारात्मक, सक्रिय, सन्तुलित तथा आरोग्य राख्न गरिने सबै प्रकारका गतिविधिहरू तथा प्रयासहरू हुन् अथवा हाम्रा स्वस्थ व्यवस्थित जीवनशैलीहरू नै चिकित्सा पद्धतिहरू हुन्। सनातन अध्यात्म विज्ञान तथा आधुनिक मनोविज्ञानले मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल शुद्ध, सक्रिय र सन्तुलित राखेर तथा सही ढङ्गले जीवन ऊर्जा व्यवस्थापन गरेर उसको चेतना तथा ऊर्जाको स्तर बढाउन तथा सकारात्मक राख्न धेरै प्रकारका विधि, पद्धति तथा उपायहरू सुझाएका छन्।
ऊर्जा शुद्धिकरण तथा सक्रियकरणका पूर्णतः वैज्ञानिकतामा आधारित यी विधि पद्धति तथा उपायहरूको दैनिक जीवनमा निष्ठापूर्वक नियमित अनुसरण गरेर व्यक्तिले आफ्नो ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा आफ्नो जीवन ऊर्जाको तह तथा स्तर शुद्ध सक्रिय सन्तुलित राखेर चेतना तथा ऊर्जाको तह बढाउन सकिन्छ। मनुष्यको शरीरका सबै आयामहरूको ऊर्जा शुद्धिकरण सक्रियकरण र सन्तुलीकरणका लागि सबै प्रकारका विधि पद्धति तथा प्रणालीहरू समग्रमा अध्यात्म चिकित्सा विज्ञानकै अंश हुन्, किनकि सनातन अध्यात्म दर्शन मनुष्यलाई सहज तथा सरल तरिकाले उत्कृष्टतम जीवन जिउन सिकाउने अभूतपूर्व कलाको विज्ञान अथवा दि आर्ट अफ लिभिङको विज्ञान हो। अर्थात् अध्यात्म दर्शन मनुष्यको जीवनशैली तथा जीवनको विज्ञान दि साइन्स अफ द लाइफ हो। जीवनशैली विज्ञान हो, जीवन जिउने कलाको विज्ञान हो। जसरी पनि हामी सही किसिमले आफ्नो जीवन व्यवस्थित गर्ने किसिमले अध्यात्मका विषयहरूलाई हामी बुझ्न सक्छौँ। सनातन अध्यात्म विज्ञान तथा आधुनिक मनोविज्ञानले सुझाएका मनुष्यको शरीरका सबै आयामहरूको तथा स्वास्थ्यका सबै आयामहरू र जीवनकै सबै आयामहरूको ऊर्जा तथा जीवन ऊर्जा शुद्धिकरण सक्रियकरण तथा सन्तुलीकरणका लागि केही विधि पद्धति तथा प्रक्रिया अथवा प्रणालीहरू निम्न प्रकार रहेका छन्। क्रमशः 1 देखि 10 नम्बर। पहिलो योग चिकित्सा, दोस्रो रेकी चिकित्सा तथा ब्रह्माण्डीय ऊर्जा चिकित्सा, तेस्रो आयुर्वेद तथा प्राकृतिक चिकित्सा, चौथो ध्वनि चिकित्सा, पाँचौं धुवाँ चिकित्सा, छैठौं सौन्दर्य तथा सुगन्ध चिकित्सा, सातौं दृश्याङ्कन चिकित्सा, आठौं आत्मसन्देश तथा आत्मशक्ति चिकित्सा, नवौं सकारात्मकता, 10औं सेवा। हामीले यहाँ 1 देखि 10 भन्ने पनि खप्टिएर राखेका छौँ। यो 15 नम्बरसम्म पनि अथवा 20 नम्बरसम्म पनि जान्छ। त्योभन्दा बढी विधिहरू पनि छन्। विधि आफैले बनाउन पनि सकिन्छ। आफूलाई जुन किसिमले लाभ हुन्छ त्यही प्रक्रियाबाट नयाँ विधि उत्पन्न हुन्छ। अरूको पनि त्यही हुन्छ, हाम्रो आफ्नो पनि त्यही हुन्छ। जसरी हुन्छ आफ्नो शरीर मन भावना बुद्धि चेतना अथवा शरीरका आयामहरू स्वास्थ्यका आयामहरू र जीवनका आयामहरूलाई सकारात्मक राख्नको लागि हाम्रो जीवन ऊर्जाको तह तथा स्तरलाई राम्रो बनाउनु हो। आफूलाई के गर्दाखेरि आफ्नो जीवन ऊर्जा राम्रो हुन्छ त्यही नै विधि बनेर आउँछ। पहिलो विधिभित्र हामी प्रवेश गरौँ, योग चिकित्सा तथा योग थेरापी। योग दर्शन सनातन अध्यात्म दर्शनका आस्तिक षट दर्शनहरूमध्येको एक अत्यन्तै महत्त्वपूर्ण र बृहत विषय हो, जो मनुष्यको सांसारिक मुक्तिदेखि पारमार्थिक मोक्षसम्म फैलिएको छ। तर यहाँ योगलाई मनुष्यको शरीरका र स्वास्थ्यका आयामहरूको ऊर्जा शुद्धिकरण सक्रियकरण तथा सन्तुलीकरण गर्ने प्रभावकारी उपचार तथा चिकित्सा पद्धतिको रूपमा विश्लेषण गर्ने प्रयास गरिएको छ। शरीर र स्वास्थ्यका आयाम सँगसँगै जीवनका आयाम पनि हामीले बुझ्नुपर्छ, किनकि जीवनका आयामहरूमा हाम्रो शरीर र स्वास्थ्यका आयामकै प्रत्यक्ष प्रभाव रहेको हुन्छ। प्राचीन कालदेखि मनुष्यको जीवनशैली सहज तथा सरल बनाउने उद्देश्यले योग दर्शनलाई सैद्धान्तिक र व्यावहारिक दुई प्रकारले उपयोगमा ल्याइँदै आइएको पाइन्छ। योग दर्शन तथा योग चिकित्सा अथवा योग विज्ञानका पद्धतिको सैद्धान्तिक पाटोमा यम अन्तर्गतका 5 वटा यम रहेका छन्। सत्य, अहिंसा, ब्रह्मचर्य, अपरिग्रह र अस्तेय। त्यस्तै 2 नम्बरमा नियम, यसका पनि 5 प्रकारका तहहरू रहेका छन्। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान र अर्को प्रत्याहार रहेको छ, जो 5 ज्ञान इन्द्रिय 5 कर्म इन्द्रिय र एउटा मनलाई संयमता अपनाउने तथा नियन्त्रणमा राख्ने नियमन गर्ने काममा मद्दत गर्दछ। प्रत्याहारले यी 3 प्रकारका यम नियम प्रत्याहार आदि सैद्धान्तिक ज्ञानहरू हुन्, सैद्धान्तिक ज्ञान अन्तर्गत पर्दछन् र व्यावहारिक पाटोमा अथवा प्रयोगात्मक अभ्यासका लागि योगासन, प्राणायाम, मुद्रा, बन्द क्रियाहरू, ध्यान, धारणा आदि पर्दछन्। खासमा धारणा चाहिँ पर्दछ। धारणा गइरिएपछि ध्यानको अवस्था घटित हुने हो। यसकारण ध्यानलाई हामी क्रिया अन्तर्गत राख्दैनौँ, यो अवस्था अन्तर्गत पर्छ। धारणा चाहिँ हामीले गर्ने विषय केन्द्रित ध्यान भन्ने विषयमा पर्दछ। यस सम्बन्धी पढेर हामीले योग विज्ञानका विषयहरू बुझेर जानेर आफूलाई
अझ सहज बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, व्यवस्थित र विकसित बनाउन सक्छौँ। किनकि अध्यात्म चिकित्सा तथा योग चिकित्सा एकदमै महत्त्वपूर्ण विषय हो, जसले हाम्रो आरोग्यता र जीवनको पूर्णतामा एकदमै महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। योग दर्शन तथा योग चिकित्सा विज्ञान पद्धतिका सैद्धान्तिक, व्यावहारिक र प्रयोगात्मक सबै प्रकारका प्रयोगहरूले मनुष्यको शरीरका, स्वास्थ्यका तथा जीवनका सबै आयामहरूको ऊर्जा शुद्धिकरण, सक्रियकरण तथा सन्तुलीकरण गर्न र ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा हाम्रो जीवन ऊर्जा स्वस्थ बनाएर हाम्रो चेतना तथा ऊर्जाको स्तर बढाउन अत्यन्तै प्रभावकारी ढङ्गले मद्दत गर्दछन्। योग दर्शन तथा योग चिकित्सा पद्धति अन्तर्गत गरिने योगासनले अखाद्य खानपान, केमिकल खाना, असन्तुलित जीवनशैलीका कारण शरीरमा जमेर रहेका खराब तत्त्वहरू जलाउँदछन् र शारीरिक शरीरको ऊर्जा शुद्ध गर्दछन्। प्राणायाम र मुद्राले हाम्रो शारीरिक शरीर लगायत मानसिक र भावनात्मक शरीरको ऊर्जा शुद्धि गर्न मद्दत गर्दछन्। मन तथा भावनामा अतिविचार तथा भावनात्मक संवेगहरू, नकारात्मक सोच तथा भावलाई कम गरेर सकारात्मक बन्न मद्दत गर्दछन्। प्रत्याहार र धारणाका विधिहरूले र ध्यानले शरीरका सबै आयामहरूका ऊर्जा शुद्ध गर्छ, ब्रह्माण्डीय ऊर्जाको प्रवाह बढाएर आन्तरिक प्राकृतिक ऊर्जा तथा बुद्धिमत्ताको सक्रियतालाई बढाउँछ। मनुष्यको शरीर तथा स्वास्थ्यको आन्तरिक प्राकृतिक ऊर्जाको आफै उपचार गर्ने क्षमतामा वृद्धि भएपछि मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल केन्द्र 7 चक्रहरू तथा नाडीहरूको ऊर्जा शुद्ध, सक्रिय तथा सन्तुलित हुन्छ र ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा हाम्रो जीवन ऊर्जा पनि शुद्ध तथा सन्तुलित हुँदै जान्छ। यसरी मनुष्यको शरीरका सबै आयामहरूको ऊर्जा शुद्ध तथा सन्तुलित भएपछि उसको चेतना तथा ऊर्जाको स्तर बढ्दै जान्छ, जीवन व्यवस्थित हुन्छ, सन्तुलित हुन्छ, विकसित हुन्छ, उसको आत्मा अर्थात् चेतनाको विकास हुन प्रारम्भ हुन्छ र हर प्रकारले सांसारिक रूपमा र पारमार्थिक रूपमा उसको जीवन व्यवस्थित हुँदै जान्छ। सांसारिक मुक्ति र पारमार्थिक मोक्ष उन्मुख हुँदै जान्छ। योग चिकित्सा तथा योग थेरापीभित्र अर्को अन्तर्विषय रहेको छ चेतना तथा ऊर्जाको स्तर उन्नतिमा ध्यान साधना विशेष रहेको छ। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। ध्यान साधनाले मनुष्यको केवल मन र मस्तिष्क तथा हृदय, भाव र मुटुलाई मात्र शान्त तथा सन्तुलन गर्दैन, यसले स्थूल शरीरमा पनि धेरै प्रकारले प्रत्यक्ष सकारात्मक प्रभावहरू पार्दछ। ध्यान साधनाको अवस्थामा आँखा बन्द गरेर बाहिरका सूचना तथा जानकारीहरूबाट आफूलाई अलग राखेपछि स्थूल शरीर स्थिर, निष्क्रिय, सुस्त तथा शिथिल हुन थाल्छ। स्थूल शरीर स्थिर, निष्क्रिय, सुस्त तथा शिथिल भएपछि स्वतः मन र मस्तिष्कमा तथा हृदयमा विचार तथा भावहरू कम चल्न थाल्दछन्। बिस्तारै मन तथा भावनामा स्थिरता आउँछ र शान्ति तथा आनन्द बढ्न थाल्छ। यो अवस्था ध्यान साधनामा बसेको 2 देखि 5 मिनटभित्र व्यक्तिको व्यक्तिगत अवस्था तथा उसको मनस्थिति भावस्थिति अनुसार चाँडै पनि घटित हुन सक्छ। कसैलाई 10 मिनट पनि लाग्न सक्छ, कसैलाई ध्यान नलाग्न पनि सक्छ। यो धेरै कुरामा भर पर्दछ। मन तथा भावनाहरू स्थिर, शान्त तथा आनन्दमा रहेको अवस्थामा शरीरका भित्री र बाहिरी अङ्गहरूले सही ढङ्गले काम गर्न सुचारू गर्दछन् र यो अवस्थाले मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा जीवन ऊर्जालाई पनि शुद्ध, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। किनकि जब हामी स्थिर भएर हाम्रा ज्ञान इन्द्रियहरूलाई आफैतिर फर्काएर ध्यानमा बस्छौँ, तब हाम्रो बाहिरतिर छरिएको ऊर्जा अथवा चेतन शक्ति हामी भित्र फर्किन्छ र त्यसले भित्रका शरीरका आन्तरिक अङ्गहरू, मन, भावना, बुद्धि, चेतनामा शुद्धिकरण ल्याउने क्रिया गर्न प्रारम्भ गर्छ। जब ऊर्जा बाहिर छरिराख्छ, त्यो छरिएको ऊर्जाले भित्र काम गर्न सक्दैन, अन्तर्यात्रा गर्न सक्दैन। तर ध्यानमा बसेर जब हाम्रा ज्ञान इन्द्रिय, कर्म इन्द्रिय, मनलाई स्थिर राखेर भित्र प्रवेश गर्छौँ, हामी अन्तर्यात्रा गर्छौँ, तब हाम्रो यो ऊर्जा एकत्रित भएर भित्रको काम गर्न थाल्छ। हाम्रा हर्मोनहरू स्थिर हुन्छन् अथवा सन्तुलित हुन्छन्,
आन्तरिक अङ्गहरूले राम्ररी काम गर्न थाल्छन्। पाचन प्रणाली, स्नायु प्रणाली, हाम्रो रक्त सञ्चार अथवा ऊर्जा प्रणालीहरू सक्रिय हुन थाल्छन् र व्यक्तिले त्यसको सकारात्मक लाभ महसुस गर्न थाल्छ। जब सकारात्मक लाभहरू उसले थाहा पाउँदै जान्छ, यही अवस्था नै हो हाम्रो जीवन ऊर्जा अथवा जीवनको ऊर्जाको तह तथा स्तरहरू बढ्न थालेको अवस्था। जब जीवन ऊर्जाको तह तथा स्तर बढ्दै जान्छ, तब व्यक्तिको जीवन सन्तुलित, शुद्ध अनि व्यवस्थित, विकसित हुँदै जान्छ। यो उसले आफैले प्रत्यक्ष रूपमा आफैमा अनुभूति गर्दै जान्छ। जब हामी ध्यान साधनामा बस्छौँ, तब बिस्तारै हाम्रा नकारात्मक सोच, विचार, भावहरू क्रमशः हाम्रो शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनाबाट बाहिर निस्कन थाल्छन्। यस्तो अवस्थामा स्थूल शरीरका नसा, मांसपेशी, हड्डी, ग्रन्थि, पेट, मृगौला, कलेजो, मुटु, फोक्सो, रगत, बोसो आदिमा भएका खराबीहरू र मन, मस्तिष्क, हृदयमा भएका मानवीय विकार तथा क्लेशहरू, काम, क्रोध, लोभ, मोह, घृणा, बदलाको भाव, खराब सम्बन्धहरू आदि बिस्तारै आफै कम हुन र सही हुन थाल्छन्। किनकि जब सकारात्मक ऊर्जा हाम्रो शरीरमा बढ्न थाल्छ, त्यो सकारात्मक ऊर्जाले नकारात्मक चिजहरूको सफाई गर्छ अथवा जलाउँछ अथवा धोइ पखाली गर्छ, हटाउँछ र स्वस्थ बनाउन प्रारम्भ गर्छ। जसरी पानी हाम्रो शरीरमा हालेपछि उसको मूल धर्म सफा गर्ने हो, सफा गर्छ। त्यसै गरी हामीले हाम्रा ज्ञान इन्द्रियहरूलाई आफूतिर फर्काएर ती ज्ञान इन्द्रियबाट खर्च भएका ऊर्जालाई भित्र आफैभित्र खर्च गरेपछि अथवा त्यसले स्नान गर्न थालेपछि त्यो ऊर्जाले हाम्रो भित्रका सबै प्रणालीहरूलाई शुद्ध गर्न प्रारम्भ गर्दछ। किनकि स्नान गर्न थालेपछि स्वतः सफा त भइ नै हाल्छ। ध्यान साधनाले मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्था तथा स्वास्थ्यमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्दछ। यस्ता सकारात्मक प्रभावहरूले बिस्तारै उसमा सुख, खुसी, सन्तोष, स्वीकार, शान्ति, आनन्द जस्ता राम्रा बानीहरूले ठाउँ लिँदै जान्छन्। ध्यान गर्दाको समयमा मनुष्य आफूभित्रका यी विषय र यिनका उतार चढावहरूसँग प्रत्यक्ष रूपमा जोडिन्छ, जसले उसलाई दुःख दिइरहेका तथा अनावश्यक रूपमा सताइरहेका हुन्छन्। साथै उसले यसरी आफूभित्र फर्किँदाखेरि, आफ्नो अन्तर्यात्रा गर्दाखेरि आफूलाई अध्ययन गर्ने मौका पनि पाउँछ, आफ्नो स्वाध्याय गर्ने मौका पाउँछ। म कस्तो छु, मैले के गरेँ, मेरो कुराले अरूलाई कस्तो प्रभाव पार्यो अथवा अरूको कुराले मलाई कस्तो प्रभाव पार्यो, म कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा एकदम भित्रै उसले आत्मविश्लेषण गर्न थाल्छ र उसका आनी बानीहरू, चरित्रहरू, गर्न हुने र नहुने कुराहरू बिस्तारै उसले आफैले छाँट्दै छुट्याउँदै जान्छ र नराम्रा बानी त्याग्दै राम्रा बानीहरू आफ्नो जीवनमा भर्दै लान्छ र जीवन उसको व्यवस्थित, सन्तुलित तथा सुखमय अथवा विकसित बन्दै जान्छ। जीवनका सबै आयामहरू व्यवस्थित हुँदै जान्छन्। सबै मतलब शरीरका, स्वास्थ्यका अनि सम्बन्धका, अध्ययन, पेसा, व्यवसाय, सम्बन्ध, साझेदारी सबै कुराहरू उसको व्यवस्थित हुन्छन् र आरोग्यताले भरिएको जीवन हुन्छ, पूर्णताले भरिएको जीवन हुन्छ। सांसारिक रूपमा ऊ अत्यन्तै मुक्त अथवा पीडाबाट निवृत्त भएको हुन्छ र उसको पारमार्थिक मोक्षको मार्ग पनि खुल्दै जान्छ अथवा उसको आत्मा अर्थात् चेतनाको पनि विकास हुन थाल्छ जब हाम्रो जीवन ऊर्जा सफा हुन्छ अथवा जीवन ऊर्जाको तह तथा स्तर राम्रो हुँदै जान्छ। तर उसको जीवन ऊर्जा सकारात्मक छैन तथा उसको जीवन ऊर्जाको तह तथा स्तर न्यून छ भने यसैका कारण दुःख, असन्तुष्टि तथा अस्वीकारका कारण उत्पन्न हुने तनाव तथा चिन्ताहरूले उसको ऊर्जा क्षेत्र तथा आभामण्डललाई असन्तुलित तथा अशुद्ध गरिरहेको हुन्छ। ध्यान साधनाबाट प्राप्त हुने ब्रह्माण्डीय रहस्यमयी महाऊर्जाको चमत्कारिक महाशक्तिले यी नकारात्मक सोच, विचार, भावहरू हामीबाट बिस्तारै बाहिर निकाल्दिन्छ र क्रमशः उसको चक्रहरूको ऊर्जा शुद्ध, स्वस्थ, सन्तुलित र सक्रिय हुँदै जान्छ। चक्रहरूको ऊर्जा शुद्ध, स्वस्थ, सन्तुलित र सक्रिय भएपछि स्वतः उसको ऊर्जा क्षेत्र तथा आभामण्डल पनि शुद्ध, स्वस्थ, सन्तुलित र सक्रिय हुँदै जान्छ र मनुष्यको चेतना तथा ऊर्जाको स्तर पनि क्रमशः बढ्दै जान्छ र उसको जीवन व्यवस्थित हुँदै जान्छ। जीवन मतलब शरीर, स्वास्थ्य, जीवनका सबै आयामहरू, सम्बन्धहरू, पेसा व्यवसाय
व्यवसायहरू आफ्नो सबै उसले सुदृढ गर्दै लान्छ आफैले। अरूले बाहिरबाट केही पनि गर्नु पर्दैन, मात्र उसले यौगिक साधनाहरूका योगासन, प्राणायाम, ध्यान, विशेष गरिकन ध्यानको विधिलाई अनुसरण गर्यो, सैद्धान्तिक रूपमा जानेर, व्यावहारिक रूपमा अपनाएर र प्रयोगात्मक रूपमा अभ्यास गरेर भने उसको जीवन ऊर्जा आफै स्वतः शुद्ध हुँदै जान्छ र स्तर तथा तह पनि बढ्दै जान्छ। समग्रमा भन्नुपर्दा ध्यान साधनाको प्रमुख लाभ नै मनुष्यको शरीरका, स्वास्थ्यका र जीवनका सबै आयामहरूमा ब्रह्माण्डीय महाऊर्जाको प्रवाह बढाएर हाम्रो शरीरको सबै आयामहरूमा रहेको ऊर्जा शुद्धिकरण, सक्रियकरण तथा सन्तुलीकरण गर्नु हो। मस्त निद्रामा र सही विधि तथा प्रक्रियाको अनुसरण गरेर गरिएको ध्यान साधनामा अथवा धारणा ध्यानमा ब्रह्माण्डीय ऊर्जाको प्रवाह सबैभन्दा बढी हुने हुनाले प्राचीन तथा आधुनिक मनोविज्ञानका वैज्ञानिक अध्ययन, अनुसन्धान तथा खोजका नतिजाहरूले उजागर गरेका छन्। दोस्रो उपाय रहेको छ रेकी तथा ब्रह्माण्डीय ऊर्जा चिकित्सा पद्धति अथवा रेकी हिलिङ अथवा रेकी चिकित्सा, रेकी थेरापी पनि भनिन्छ। रेकी तथा ब्रह्माण्डीय महाऊर्जा उपचार पद्धतिमा भौतिक रूपमा उपचार प्रदान गर्ने रेकी उपचार विज्ञ तथा रेकी चिकित्सकले उपचार लिने व्यक्तिको शरीरमा ब्रह्माण्डीय महाऊर्जा प्रवाह गर्ने तथा पठाउने काम गर्दछ। ब्रह्माण्डीय महाऊर्जा पठाएको र प्राप्त गरेको अनुभव दुवै पक्षलाई शरीरमा हुने केही संवेदनाहरूको माध्यमबाट सूक्ष्म रूपमा अनुभव तथा अनुभूतिमा आउँछ। अनुभव भन्नाले शब्द तथा हाउभावले व्यक्त गर्न सकिन्छ, तर अनुभूति भन्नाले शब्द तथा हाउभावले व्यक्त गर्न सकिँदैन आफ्ना अनुभूतिहरूलाई अरू समक्ष। ब्रह्माण्डीय महाऊर्जा शरीरमा प्रवेश गरेको सूक्ष्म अनुभूति शरीरमा भएका नाडीहरूको माध्यमबाट ऊर्जा शरीरभरि सञ्चारित तथा वितरित भएको थाहा हुन्छ, सूक्ष्म रूपमा थाहा हुन्छ आफूलाई। कमिलाले टोके जस्तो, झन्झनाए जस्तो, केही कुराले हल्का स्पर्श गरे जस्तो, हल्का काउकुती लागे जस्तो, केही हलचल तथा तरङ्गित भएको अथवा भाइब्रेसन भए जस्तो, हल्का न्यानो तथा ठन्डा भए जस्तो, केही दृष्टिभ्रम भए जस्तो, भिक्स दलेर अलिअलि झमझमाए जस्तो हुन्छ र रेकी उपचार लिने व्यक्तिलाई सहज, शान्ति तथा आनन्द भएको अनुभूति हुन थाल्छ। रेकी उपचार पद्धतिबाट शरीरमा पठाइएको ब्रह्माण्डीय महाऊर्जा प्रमुख रूपमा ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रहरू तथा मूल 3 नाडीहरू इडा, पिङ्गला र सुषुम्नाका बिन्दुहरू, 7 चक्र तथा मूल 3 नाडीहरूलाई सहयोग गर्ने 108 उपचक्र तथा सहायक नाडीका बिन्दुहरू र 108 उपचक्रका बिन्दुहरूलाई सहयोग गर्ने अन्य बिन्दु तथा साना साना नाडीहरूको माध्यमबाट शरीरभरि सञ्चारित तथा वितरित हुन्छ, जुन हामीले महसुस गर्न सक्छौँ सूक्ष्म रूपमा। शरीरका सबै आयामहरूमा सबैतिर ब्रह्माण्डीय महाऊर्जा सन्तुलित रूपमा वितरित भएको छ भने मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल स्वतः शुद्ध, सक्रिय तथा सन्तुलित हुन्छ र मनुष्यको शरीरका, स्वास्थ्यका, जीवनका सबै आयामहरूमा भएका विभिन्न अस्वस्थता, समस्या, कठिनाई तथा चुनौतीहरूको उपचार तथा समस्याहरूको समाधान हुन प्रारम्भ हुन्छ। किनकि रेकी उपचार पद्धति मनुष्यको सूक्ष्म शरीरमा रहेका प्रमुख 7 चक्रहरूको ऊर्जा शुद्ध, सक्रिय तथा सन्तुलित गर्ने विधि हो। यसरी रेकी तथा ब्रह्माण्डीय महाऊर्जा उपचार पद्धतिको माध्यमबाट मनुष्यको शरीरबाट निरन्तर ब्रह्माण्डमा प्रभावित भइरहने ऊर्जाका तरङ्गहरू तथा ससाना प्रकाशका कणहरूले बनेको प्रकाशपुञ्ज अर्थात् बायोफोटोन्स र यो प्रकाशपुञ्जले निर्माण गर्ने मनुष्यको शारीरिक शरीर वरिपरि अण्डाकार गोलाइमा रहेको ऊर्जा क्षेत्र अथवा आभामण्डल अथवा क्वान्टम फिल्ड अथवा जीवन ऊर्जा स्वतः शुद्ध, सक्रिय तथा सन्तुलित हुन्छ र उसको चेतना तथा ऊर्जाको स्तर तथा तह स्तरोन्नतिमा मद्दत मिल्दछ। रेकी तथा ब्रह्माण्डीय महाऊर्जा उपचार पद्धति केवल शारीरिक तथा मानसिक स्वास्थ्यको मात्र उपचार नभएर यसको माध्यमबाट सम्बन्ध, परिस्थिति, अध्ययन, पेशा, व्यवसाय लगायत अन्य ठूला ठूला घटना तथा विषयहरूलाई आफूले चाहे अनुसार सही दिशा प्रदान गर्ने गरिन्छ।
केवल व्यक्तिको मात्रै नभएर पर्यावरण, वातावरण अथवा देशका विदेशका अन्तर्राष्ट्रिय ठुला घटनाहरू, दुर्घटनाहरूमा पनि सकारात्मक ऊर्जा प्रदान गरेर रेकी थेरापीको माध्यमबाट त्यो अवस्थालाई सन्तुलित, व्यवस्थित तथा विकसित गराउन सकिन्छ। यो भिडियो लामो हुने भएकोले हामीले यही वाचन सिद्धाउँछौँ, तर आउने भागमा हाम्रो शीर्षकहरू रहनेछ। 3 नम्बरको आयुर्वेद तथा प्राकृतिक चिकित्सा, 4 नम्बरमा ध्वनि चिकित्सा, 5 नम्बरमा धुवा चिकित्सा, 6 नम्बरमा सौन्दर्य तथा सुगन्ध चिकित्सा, 7 नम्बरमा दृश्याङ्कन चिकित्सा, 8 नम्बरमा आत्मसन्देश तथा आत्मशक्ति चिकित्सा, 9 नम्बरमा सकारात्मकता र 10 नम्बरमा सेवा। समग्रमा माथि उल्लेखित सनातन अध्यात्म दर्शनका अभिन्न अङ्गहरू सबै चिकित्सा विधि, पद्धति तथा प्रक्रिया अथवा प्रणालीहरूको आत्यन्तिक उद्देश्य मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र 7 चक्रहरूको ऊर्जालाई शुद्ध, सक्रिय, जागृत तथा सन्तुलन गर्नु हो र उसको जीवन ऊर्जाको स्तर तथा तह बढाएर उसको जीवनका, स्वास्थ्यका, शरीरका सबै आयामहरूलाई व्यवस्थित र विकसित गराउनु हो। चक्रको ऊर्जा शुद्ध, सक्रिय, जागृत तथा सन्तुलित भएपछि स्वतः मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा उसको जीवन ऊर्जा फराकिलो, शुद्ध, स्वस्थ अथवा उत्कृष्ट तह स्तर भएको र सबै चक्रका रङहरू स्पष्ट देखिने, चम्किलो हुन्छन् र उसको शरीरका सबै आयामहरूबाट निरन्तर बाहिर ब्रह्माण्डमा प्रवाहित भइरहने ऊर्जाका तरङ्ग तथा प्रकाशपुञ्जहरू अर्थात् बायोफोटोन्सहरू पनि स्वतः शुद्ध, सक्रिय, जागृत तथा सन्तुलित हुन्छन् र मनुष्यको चेतना तथा ऊर्जाको स्तर बढ्दछ र यसको सकारात्मक प्रभाव केवल उसलाई मात्र नभएर उसका वरिपरिका सबै वस्तु, पदार्थ, पशुपन्छीहरू लगायत ब्रह्माण्डभरि नै पर्दै जान्छ, किनकि हामीबाट प्रसारित भएको हाम्रो मनको, विचारको, सोचको, भावदशा, मनोदशाका तरङ्गहरू सबै ब्रह्माण्डमै जान्छन् र तैरिरहन्छन्। अनि ल अफ अट्र्याक्सन अनुसार त्यस्तै प्रकारका विचार, तरङ्गहरू, भावहरू, मनोदशाहरू जसको छ त्यसैतिर आकर्षित हुन्छन् र त्यसले राम्रा भए राम्रो प्रभाव दिन्छन् अथवा उपलब्धि प्रदान गर्छन्, नराम्रा भए नराम्रो उपलब्धि तथा परिणाम ल्याउँछन्। यस सम्बन्धी हामीले प्रकृति अथवा ब्रह्माण्डको ल अफ अट्र्याक्सनको नियम अथवा सिद्धान्त अथवा नेपालीमा भन्नुपर्दा समले समलाई आकर्षित गर्छ भन्ने सिद्धान्तमा पढेर यस सम्बन्धी हामीले अझै जानकारी लिन र ज्ञान बढाउन सक्छौँ। यो भागको वाचनलाई हामीले यही सम्पन्न गरेका छौँ। अर्को भागमा माथि उल्लेखित नयाँ विषयहरू लिएर आउनेछौँ। उपाय तथा पद्धतिहरू, ऊर्जा शुद्धिकरण गर्ने अथवा ऊर्जाको तह तथा स्तर बढाउने। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।